पाँच वर्षको धेरै बाढा अडचन पछि फाइनली म सगरमाथातर्फ प्रस्थान गर्दैछु। यहाँसम्म आउनुभन्दा पहिले धेरै अरू सगरमाथा चढ्नु पर्यो, जुन कि एउटा हामी सुप्रिम कोर्टमा लिगल ब्याटल फाइट गर्नु पर्यो, लिगल ब्याटलको सगरमाथा चढ्नु पर्यो। त्यसपछि फन्ड रेजिङ सजिलो छैन, अपाङ्गहरूलाई विश्वास गर्दैनन्, यिनीहरू सधैँ अलिकति मागी खाने हो जस्तो जसरी तरिकाले हेर्छन्। त्योबाट म अछुट रहन सकेन र त्यो जुताउनलाई, तिनीहरूलाई विश्वास गराउनलाई धेरै दुःख लाग्यो, तर अहिले समवेज विश्वास गराउन सकेको जस्तो भान भएको छ। र अहिले जाँदै गर्दाखेरि मलाई एकदमै उत्साहित पनि छु, र अर्को हिसाबले मैले धेरै जिम्मेवारीहरू ल्याएर हिँडेको छु। म मात्र चढ्ने होइन, म जस्तो धेरै अपाङ्ग भएका व्यक्तिहरूलाई उनीहरूको सगरमाथा चढाउनु छ। अपाङ्गता भएका व्यक्तिहरू मात्र नभएर अरू सम्पूर्ण जति पनि सपना देख्ने, आफ्नो हिमाल चढ्न चाहनेहरूलाई हिमाल चढाउनु छ, र नेपाल र नेपालीको शिर विश्व सामु उच्च गराउनु छ। सो त्यो मानेमा मैले केही न केही रेस्पोन्सिबिलिटी ल्याएको छु जस्तो लागेको छ, र म कन्फिडेन्ट छु कि यो सफल हुन्छ र गर्न सक्नेछु भन्ने छ। र तैपनि म एउटा मानव हो, मानवको नाताले केही न केही चिज केही हुन्छ कि अब प्लानअनुसार जाँदैन कि भन्ने कुरा पनि मनमा लागिरहेको छ। आशा छ सबै कुरा चाहिँ यहाँहरूको माया र आशीर्वादले गर्दाखेरि सबै कुरा सक्सेसफुल हुन्छ भन्ने मैले आशा लिएको छु। मेनली चाहिँ म त्यो गर्नु, यो गर्नु भनेको नै अवेरनेस गराउनु। अवेरनेस हामी एउटा डिसेबल व्यक्तिहरूले हामी के गर्न सक्छौँ भनेर एउटा इन्करेजमेन्ट गर्नु त आफ्नो ठाउँमा छँदैछ। साथसाथै जति पनि अरू अपाङ्ग भा नन अपाङ्ग व्यक्तिहरू हुन्छ, सपाङ्ग व्यक्तिहरू हुन्छ, मेरो म पनि एक दिन सपाङ्ग थिएँ, मेरो लाइफ यसरी चेन्ज भयो, र कुनै पनि पछि आउनेहरू म जस्तो दुःखमा नपरुन्, म जस्तो समय वेस्ट नगरौँ, उनीहरू आफ्नो हामी जसरी भए पनि एउटा खुसी सुखीको जिन्दगी र एउटा सक्सेसफुल जिन्दगी बाँच्न सक्छौँ भन्ने कुरा चाहिँ उनीहरूले एउटा मनमा पहिलेदेखि पलाओस् र उनीहरूले एउटा सार्थक जीवन बाँच्न सकुन्, त्यो हो। र त्यति मात्र नभएर संसारमा भएका जति पनि अथोरिटीहरू छन्, जसले यो अपाङ्गहरूलाई साथ सपोर्ट र उनीहरूको रेस्पोन्सिबिलिटी त पर्छ, र उनीहरूलाई पनि ब्यान गर्ने होइन कि यिनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ र नर्मल नागरिक सरह एउटा जिउने वातावरण दिनुपर्छ। त्यसको लागि एउटा अवेरनेस क्याम्पेन हो यो चाहिँ। मेरो आरोहण 2 महिनाको हुनेछ, 2 महिनाभित्र सुरुको 3 हप्ता जति यो क्लाइमाटाइजेसनमा हुनेछ। त्यसपछि म हावापानी वेदर पर्खेर बस्नेछु, र वेदर अनुकूल भएको अवस्थामा म माथि चढ्नेछु। आशा छ सायद म 2 महिनाभित्र सक्सेसफुल भएर म फर्किनेछु।